तपाईँ चाहिँ त्यसको कसुरदार म हुँ भन्ने मान्छे 5000 मान्छे त मारेको जिम्मा म लिन्छु भन्ने मान्छे चाहिँ तपाईँ 14 वर्षदेखि सत्तामा हुनुहुन्छ। तर तपाईले जसलाई पीडित बनाउनु भयो, जसलाई मार्नु भयो अथवा जसका छोराछोरीना उनीहरू अहिले पनि सडकमा भिख माग्दैछन्। कुनै लिगल जुडिसियल ट्रायल हुने हो भनेदेखि प्रचण्डजीहरू सेभ हुनु होला र? यो कसुर यो अपराधबाट सेभ हुनु होला र? चाबी त उहाँ बाहिर छ नि। यसै कारणले गर्दा अहिले प्रचण्डजीहरू सहमतिमा आउनु भएको कुरा होइन, उहाँहरू असहमति गरेर जान सक्ने ठाउँै थिएन मात्रै हो। अर्को बाटो भएको भए त कर्णेल कुमार लामावाला अथवा नेपालकै सर्वोच्च अदालतले मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरूमा संलग्न अपराधीलाई उन्मुक्ति दिने गरी तिमीले कानुन बनाउन पाउने छैनौ भनेको छ सुप्रिम कोर्टले। भनेपछि त डमिकल सर्ड तपाईँ त अहिले तलवारको धारमा हिँडिराख्नु भएको छ भने के कुरा गर्नुहुन्छ? यो यसो बाहिर हर्के बिर्खे हाम्रा भाइहरूले सलाम गरे भन्दैमा हुन्छ? कर्णेल कुमार लामालाई कारबाही गर्न सक्ने इन्टरनेसनल यो ह्युमन राइट्स कमिसन लगायतका इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिस लगायतकाले उहाँहरूलाई कारबाही गर्न सक्दैन? के सम्झिराख्नु भएको छ? इन्क्लुडिङ प्रचण्ड, एक्सक्लुडिङ प्रचण्ड त हुनै सक्दैन। त्यो त केपी शर्मा ओलीजीले भनेकै हो नि, मलाई निकाल्नलाई कुन कुन राजदूतहरू कहाँ कहाँ बसेर को मान्छेहरू मिटिङ गरेका छन् मलाई थाहा छ भने जस्तो प्रचण्डजीहरू पनि त मिटिङमा हुनुहुन्थ्यो नि। अहिले किन आउनुभयो त केपी ओलीकोमा? प्रचण्ड स्वयंले आफ्नो बुद्धि विवेकले केही पनि गर्न सक्ने अवस्थामा छैनन् उनी। छैनन्। यो गर भने गर, नत्र भनेर तलवार झुन्डाइदिएकै छ माथि प्रचण्डको। हो किन भनेदेखि उहाँहरूले आफ्नो स्वविवेकले अथवा ज्ञानले बुद्धिले गर्ने हो भने अब उहाँहरूसँग आफ्नो स्वविवेकले गर्ने एउटै मात्रै कुरा बाँकी छ। त्यो के हो भने पश्चाताप। तपाईँ क्रान्ति भन्नुहुन्छ, यो भ्रान्ति हो भनेको। तपाईँले जतिखेर 52 सालमा पार्लियामेन्ट छोड्नुभयो, त्यो पार्लियामेन्ट भनेको संसद भने त त्यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ भने तपाईँ कुकुरको मासु खान आउनु भएको होइन भने तपाईँलाई भ्रान्ति भयो कि भएन? अहिले पार्लियामेन्टको कुरा गर्नु भएको छ कि छैन? जनयुद्धको नाउँमा मानवाधिकारका गम्भीर अपराधलाई क्षमा दिन सक्दैन भनेर सुप्रिम कोर्टले भनेपछि, नेपालको न्याय प्रणालीले भनेपछि, तपाईँले टोडी खेलमा उभिएर 5000 मान्छे मैले मारेको हो भनेपछि तपाईँलाई तपाईँकै सर्वोच्च अदालतले गरेको फैसला बमोजिम कारबाही हुनु पर्यो कि परेन? यो आग्रह हो, यो दुराग्रह हो, यो भ्रान्ति हो, यो क्रान्ति हो। निकाल्नुहोस् न सुप्रिम कोर्टलाई, हटाइदिनुहोस्। अहिले तपाईँ विरुद्ध नेपाली जनताले गरेका 60,000 उजुरीको जबसम्म छानबिन र टुङ्गो लाग्दैन, तपाईँ कहिल्यै पनि अभियुक्तको घेराबाट बाहिर निस्किन सक्नुहुन्न। अभियुक्त हो प्रचण्ड। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। समसामयिक विषयदेखि केही गहन विषयमा उहाँसँग कुराकानी हुन्छ। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा। हजुर धन्यवाद। एकातिर यो अवस्था छ कोरोना कहरको, अनि राजनीति फेरि गडबडी जस्तै, कहिले मिले जस्तो कहिले भत्के जस्तो। कसरी हेर्ने सबै विषयलाई यसो हेर्दाखेरि सुरु गरौँ न त्यहाँबाट कुरा। पहिलो कुरा चाहिँ मलाई मेरो कुरा राख्नलाई जुन अनुरोध निवेदन गर्नुभएको छ, अहिले मुलुकको आवश्यकतालाई प्राथमिकीकरण गर्नु पर्यो। पहिलो कुरा त नेपाली बाँच्यो भने नेपाल बाँच्ला। तपाईँ मन्त्री प्रधानमन्त्री पार्टी लाटी के चलाउने हो त्यो पनि चलाउनु होला। तर अहिले दोस्रो पटक सरकारले राज्यले निषेधाज्ञा जारी गरेको अवस्था छ। यो निषेधाज्ञा जारी गरेको अवस्थामा नेपाली जनताको रोग भोग, उनीहरूको पीडा र त्यत्तिकै बाढी पहिरोले मान्छेहरू मरिराखेको अकथनीय पीडा, यसलाई सम्बोधन गर्ने कुरामा चाहिँ देशको राजनीतिक शक्ति किन नलागेको, यो पीडाका साथ भन्नुपर्छ र यो कुरालाई तपाईँले सम्बोधन गर्नुहोस् न। अहिले तपाईँ 2/3 बहुमत पाएर सरकारमा हुनुहुन्छ। यिनै जनताले तपाईँलाई मत दिएर त्यहाँ पुर्याए। यिनै जनता डुबेर मरिराख्दाखेरि तपाईँ अहिले सत्ताको झगडा गर्नुहुन्छ। यो प्रायोरिटी हो। यसकारणले पहिले नेपाली जनताको समस्यालाई सम्बोधन गरौँ, यो कोरोना महामारीलाई सम्बोधन गर्ने काम गरौँ, बिरामी भएका मान्छेहरूलाई स्वास्थ्य उपचार गर्ने, औषधोपचार गर्ने, अस्पताल क्वारेन्टाइन जस्ता कुराको बन्दोबस्त गरौँ। आफ्नो रोजीरोटी गर्न नपाएर जो मान्छे अब खान नपाएर मर्ने बेला भइराखेको छ, ती जनताहरूलाई खाने पिउने व्यवस्था बन्दोबस्त गरौँ।
भन्दा यो नेकपा भन्ने पार्टीमा यो बुद्धि छैन भने यो के गरे भने प्रधानमन्त्री नै मात्रै किन खोज्या हो भने अब नखोज्ने रे नि त सर, त्यही भएर होइन यो कुरा चाहिँ नि मलाई त कहिलेकाहीँ हालाकि दुनियाँमा हुन्छ पनि होला, यो कुकुरले मासु खाँदिन भनेर पत्यार गरे जस्तै कुरा हो यो। यसै कारणले गर्दा ठिक छ राज्य सत्ताको बारेमा होला नि त, हामीलाई पनि राज्य सत्तामा पुग्ने, हामीलाई पनि देशको सेवा हो कि यो देशको जे गर्ने कुरा हामीलाई पनि होला नि। तर किन भएन? तपाईलाई हिजो नेपाली जनताले पत्याए र त्यो नेपाली जनताको विश्वासलाई कमसेकम काम गर्न दिनुस् न। र अब तपाईँ अस्ति 74 सालमा निर्वाचन गर्नुभयो, अब यो एउटा साँच्ची भन्ने लगभग एउटा टर्म पुग्न पनि लागिसकेको छ भने यो द्वन्द्वले त भोलि तपाईँहरू सबै रसातलमा जाने त होइन, यो तपाईँहरू आफै डुब्ने आफै भासिने खाल्डो त खनिराख्या होइन। त्यसकारण म चाहिँ तपाईँले राख्नुभएको शिवजी त्यो प्रश्नलाई सम्बोधन गर्दै पहिले नेपाली जनताको सुख समृद्धि र स्वास्थ्य यसको बारेमा विचार गरौँ, अनि सत्ताधारी दलवाला कुरा फेरि कुरा गरौँला। अब यो एउटा विषम परिस्थिति छ, तपाईँले भन्नुभयो जे विषयमा मूल नेतृत्व केन्द्रित हुनु पर्थ्यो, चाहे त्यो नेकपै भनौँ, अब सत्ताको बागडोर सम्हालिरहेको भएर सरकारै भनौँ, त्यहाँबाट विषयान्तर भएर उनीहरू चाहिँ सत्ता लिप्सामा झगडा गरिरहेछन्। यो चाहिँ हामीलाई देख्नलाई त्यति सुहाउँदो विषय भइरहेको छैन भन्ने कुरामा यहाँको चिन्ता चासो सरकार आफैमा जायज छ। र हामीले सिरिज वाइज रूपमा यहाँसँग कुराकानी गरिरहँदा अहिले नेकपा भित्रको विषय हुँदै हामी प्रवेश गरौँला, यी सबै खालका विकृति उप पनि कुराकानी गरौँला। अहिले चाहिँ एउटा सेटलमेन्टका को रूपमा गएको हो कि के हो त? प्रचण्डले त भनिदिनु भयो देख्नलाई त पदै जस्तो देखियो होला, तर त्यस्तो चाहिँ बिल्कुल होइन है, हामी पदको लागि हुँदैन, त्यो त म त के क्रान्तिको नेतृत्व गरिरहेको मान्छे पदको लागि लड्छु भन्दै हुनुहुन्थ्यो। म चाहिँ पत्यार गर्दिनँ। र अहिले सत्ताधारी दलको कुराको बारेमा त हामीले कुरा गऱ्यौँ, तर राज्य आफै जनताप्रति बेखबर छ। अहिले सत्ताधारी दलभित्रको द्वन्द्व आफ्नो ठाउँमा छँदैछ, तर पनि नेपाली जनतालाई राहत दिने कुरामा त अरू राजनीतिक शक्ति दलहरू पनि संलग्न हुनु पर्यो, एउटा नेसनल कन्सेन्सस भएर अगाडि बढौँ के। अनि भोलि कोरोना महामारी तलमाथि होला, व्यवस्थापन होला, त प्रधानमन्त्री होलास्, म हुँला, फेरि चुनाव लडौँला, तपाईँ आउनु होला, म आउँला, त्यो आफ्नो ठाउँमा छ। र अहिले शिवजी तपाईँले राख्नुभएको दोस्रो प्रश्नको बारेमा म एउटा कानुनको विद्यार्थी भएको कारणले गर्दा आज मैले आम सञ्चारमा यो उहाँहरूको समझदारीका बुन्दाहरू मैले जे हेरेँ, मलाई यो चाहिँ एउटा ठट्टा जस्तो लाग्यो कि भन्नाले के कुरामा चाहिँ म तपाईँलाई निवेदन गरिहाल्छु, म धैर्यको अपेक्षा राखौँ। हामी वकिल मान्छेहरू सिधा गफ दिएर हुँदैन, हामीले तर्क आधार कारण प्रमाण दिएर कुरा राख्नुपर्छ। र यो कसैसँगको आग्रह पूर्वाग्रह नभइकन आम सञ्चारले पनि र हामीले पनि आम सञ्चारमा कुरा गर्दा नेपाली जनताको सुसूचित हुने हकलाई भ्रमित गर्ने कुरा नहुनु पर्यो। तर यो अहिले भ्रमपूर्ण एउटा दस्तावेज मैले आज अखबारमा हेरेँ, जस्तो कि यो कार्यकारीको काममा प्रधानमन्त्रीले हस्तक्षेप नगर्ने तर निर्णय दुवैको सहमतिमा गर्नुपर्ने, के भने आयो भनेको फिलिङ कार्यकारी प्रचण्डलाई म चाहिँ कार्यकारी अध्यक्ष हुँ भन्ने महसुस गराउनु पर्यो नि त केपीले। यसले के अर्थ लाग्छ? चिसोपालले त नआउनु पर्यो, तर एउटा बाहना त बनाउनु पर्यो नि त, मुख देखाउने होइन। त्यसैले कार्यकारी अध्यक्ष प्रचण्डजी हुने र कार्यकारीको काममा प्रधानमन्त्रीले हस्तक्षेप नगर्ने भनेको तपाईले नेपाली जनताले बुझेको कार्यकारी प्रमुख त केपी शर्मा ओलीजी हो भनेको पार्टीको कार्यकारी प्रमुख। एकैछिन अनि तर पार्टीको कार्यकारीको कुरामा प्रधानमन्त्रीले हस्तक्षेप नगर्ने अथवा सरकारको काममा पार्टीको कार्यकारीले हस्तक्षेप नगर्ने भन्ने कुरा भन्ने हो भने पार्टीको संसदीय दल तपाईले पटक पटक स्थायी कमिटीका बैठक बोलाउनुहुन्छ, सचिवालय कमिटीका बैठक बोलाउनुहुन्छ, त्यसमा के दाल भात तरकारी खाने अथवा गीत गाउने कुरा त हुँदैनन् नि। सबै राज्यको राष्ट्रको समग्र राजनीतिक प्रणालीको सरकारले गरेको काम कारबाहीको तिनीहरूको बारेमा व्याख्या विश्लेषण र विवेचना हुने। यसको मतलब प्रधानमन्त्री केपी शर्मा ओलीजीले कार्यकारी प्रमुख भएर जेसुकै गर्नुहुन्छ त्यो उहाँलाई मनपरी गर्न दिने, अनि त्यहाँबाट पार्टी भएर
प्रचण्डजीहरू उहाँ कार्यकारी अध्यक्ष भएर जेसुकै गर्नुहुन्छ त्यसलाई छोडिदिने हो भने त्यो नेकपाको सरकार भयो, त्यो बहुदलीय व्यवस्थाको सरकार भयो। त्यो यस्तो पनि कहीँ यो हुन्छ। सहमतिले त्यतातिर होइन, इङ्गित गर्दैछ। केपी ओलीलाई सरकारमा रहेर मनलाग्दी गर्ने छुट अनि पुष्पकमल दाहाललाई चाहिँ पार्टीमा मनलाग्दी गर्ने छुट दिने गरी सहमतिको डकुमेन्ट ल्यायो र यो? त्यति पनि होइन शिवजी। तपाईँ कार्यकारी ठिक छ, पार्टीको कार्यकारी, तर तपाईँको पार्टी के सत्ताधारी पार्टी राजनीतिक, र तपाईँको पार्टीको कार्यकारी अध्यक्षले दैनिक गर्ने काम के? त्यो अराजनीतिक काम हुन्छ? गीत गाउने काम हुन्छ? भोज खाने, भोज पार्टी गर्ने काम हुन्छ कि राजनीतिक गर्ने काम हुन्छ? त्यो राजनीतिक क्रियाकलापले तपाईँको संसदीय दलको असर गर्छ कि गर्दैन? सरकारले बनाएका विधेयक भन्नुहोला, सरकारले गरेका नियुक्ति भन्नुहोला, सरकारले गरेका काम कारबाही भन्नुहोला, जनता सडकमा त्यो सरकारको जिन्दाबाद र मुर्दाबादमा नारा लाग्छन् होला, त्यो कुरामा के गर्ने त? यसकारण यस्ता खालका कुराहरू यो कुनै पनि अर्थमा मेरो समझले जे छ, हालाकि मैले सम्झेको कुरा गल्ती भइदिए हुन्थ्यो, मैले धेरैचोटि भन्छु, तर यस्तो खालको यो समझदारी भने यो कुनै समझदारी नै होइन र यसले तपाईँलाई समझदारीबाट यो अहिलेको द्वन्द्वबाट उन्मुक्ति दिलाउँदैन। तपाईँ कसरी यो पार्टीको कार्यकारी अध्यक्षको काम हो र यो चाहिँ नेपाल सरकारको प्रधानमन्त्रीले मात्रै गर्ने काम हो भनेर कसरी प्रचण्डले अलिकति बढी सक्रियताका साथ गर्ने, सरकार केपी ओलीले चलाउने तर पार्टीसँगको समन्वयमा सरकार चलाउने भन्छन् क्या? होइन होइन, तपाईँ भन्दैन होइन होइन, सहमतिले अथवा आधिकारिक सहमति त होइन, एउटा प्रारम्भिक कुरा हो यो त। एकैछिन मैले निवेदन गरौँ, तपाईँ लुगा फुकालेर लगाएको छ भन्ने खोज्या हो यो? कसरी तपाईँ सरकार र कार्यकारीलाई छुट्याउनुहुन्छ? यसै कारणले गर्दाखेरि यो कुनै त्यस्तो द्वन्द्वरहित अथवा पार्टीभित्रको झगडालाई यसले सम्बोधन गर्न सक्छ, यसले मिलाउन सक्छ भन्ने। र फेरि अझै अर्को कुरा म भन्छु, हालाकि मैले भने यो फन्डामेन्टल्ली पैदाइसी नै दुईटा दल भएको कुरा, जस्तो राप्रपा भन्नुहोस् न, राप्रपा पञ्चायतको टाइममा उनीहरूको सैद्धान्तिक झगडा त थिएन, पदको झगडा मात्रै थियो। त्यो त 2047 सालदेखि आजसम्म त्यो काम कारबाही गतिविधिले मिल्न सकेका छैन। कहिले दुईटा, कहिले तिनटा, कहिले चुट्ने, कहिले फुट्ने भइरहेछ। यो त जन्मजात दुईटा दल हो र एउटा दल यो संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु खाने, हामी त मान्छे मार्न जङ्गल हिँड्यौँ भनेर 17,000 मारेर आएको बन्दुकको नालबाट सत्ता। अनि अर्को नेकपा एमाले केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको पार्टी चाहिँ ठिक छ, जनताकै अभिमतद्वारा, जनताकै विचारद्वारा राज्य सत्तामा परिवर्तन गरौँला भनेर जनताको शान्तिपूर्ण अभिमतलाई प्रत्याहार गरेर आएको। यो दुईटा राजनीतिक दलको बीचमा मलाई लाग्छ मन मिल्दैन, मत मिल्छ कहिलेकाहीँ, मन मिल्ने कुरा होइन। मत पनि स्वार्थको हो, स्वार्थको त हो नि, होइन भनेदेखि अहिले यो सबै जे जति झगडा भइराखेका छन्, हिजो यो प्रतिनिधि सभाको निर्वाचन लड्ने अथवा 74 सालमा यो 72 सालमा उहाँहरू 74 सालमा उहाँहरू यो सम्झौता समझदारी गर्दाखेरि उहाँहरूको मत मिल्यो अनि जनताले मत हाले। मन मिलेको रहेनछ नि, यो मन चाहिँ नमिलेको सब भनेको अब हुनेवाला सहमति जे भने काम छैन, अर्थ छैन। अब अरू अझै म तपाईँलाई यो कुरालाई प्रश्नसँग भन्छु, महाधिवेशनको निर्वाचन सहमतिमा गर्ने, बहुमतीय भए ओलीले दाहाललाई समर्थन गर्ने भने अब सहमतिमा ओली हुने कि नहुने त? यस्तो लेख्ने यो लेख्ने मान्छेहरूले कमसेकम यो पढ्ने नेपाली जनता छन्, यो अहिलेको हामी नेपाल सरकारको प्रमुख छौँ, हामी कार्यकारी छौँ र अरू जनताले पनि यसको बारेमा पढ्छन् भन्ने हिसाब राख्नुभयो कि भएन? तपाईँले के लेखायो भनेको महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने भन्छन् क्या? सहमतिको आधारमा हुँदा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड एकल अध्यक्ष हुने? होइन, त्यसो होइन। त्यहाँ त्यसो नभने पनि सारमा त्यो छ क्या, उनीहरूको एउटा के भन्छ नि सर, भद्र सहमति, जेन्टलमेन एग्रिमेन्टमा त्यो छ अरे नि त। होइन, तपाईँ को हो मलाई महाधिवेशनबाट उठ्ने र नउठ्ने? भोलि सम्पूर्ण नेकपाका कार्यकर्ता, इष्टमित्र, साथीभाइ, सारा दुनियाँले भट्टराईजी तिमी चाहिँ चुनावमा लड्नुपर्छ, तिमी उ गर्नुपर्छ भन्यो भने होइन, मैले त शिवलाई पो छोडिदिएको छु, म लड्दिनँ भन्ने कुरा हुन्छ?
केपी ओलीले त पब्लिक कमिटमेन्ट गर्नु भएको छ नि त, म फेरि अध्यक्ष बन्दिनँ, अर्कोचोटि प्रधानमन्त्री पनि बन्दिनँ भनेर। पब्लिक कमिटमेन्ट त उहाँले बोल्नु भएको छ नि त। शिवजी कुरा यसरी बुझौँ न यार साथी, अहिलेलाई पब्लिक कमिटमेन्ट गर्नुभएको छ, त्यतिखेरलाई होइन त्यो। पक्नु न पब्लिकले त केपी ओलीलाई कमिट गरेको छैन नि, त हुँदैनस् भनेर। मैले त म हुन्न भने हो, तर भोलि केपी ओलीले भन्नुहुन्छ होइन मलाई त आम साथीभाइ देशभरिका राष्ट्र बाहिरका पनि हाम्रा यो विदेश स्थित निकायहरूले पनि होइन केपीजी तपाईँ हुनुपर्छ भने, त्यसैले मेरो त कमिटमेन्ट थियो। तर अब मेरा साथीभाइहरू पब्लिकको कमिटमेन्टको लागि म उठेँ भने के भन्नु? फेरि राजनीतिमा सजिलो छ नि त्यो भन्नको लागि। अस्ति उहाँले भनिदिनु भयो म त 65 वर्षदेखि नै रिटायर हुँ भनेर खोजेको थिएँ, साथीभाइहरूले होइन तपाईँ एकचोटि आउनै पर्यो भनेर मैले नेतृत्व गर्नु पर्यो भन्नुभयो प्रचार। हामीले केपी ओलीले अस्ति पनि भने फेरि पनि उहाँले त्यो दोहोऱ्याउन सक्नुहुन्छ? होइन, हामीले मलेसियाको अहिलेको प्रधानमन्त्री महाथिर मोहम्मदलाई त हेरिराखेका छौँ नि। यसकारणले गर्दाखेरि यस्ता खालका सहमति, यो सहमति तपाईँले भन्नुहुन्छ यो असहमतिको पुलिन्दा हो। यो सहमत हुनका लागि यो गरिएको यति असहमति, यति त्यो सर्प भ्यागुतो र बिच्छी। सर्पले झुकिएर भ्यागुताले सर्प खान्छ, सर्पले बिच्छी खान्छ। तर यदि भ्यागुताले बिर्सिएर यदि बिच्छी टोक्यो भने खायो मर्छ, छोडो अन्ध हुन्छ अरे के। अनि त्यस कारणले गर्दाखेरि यो कुनै सहमति होइन जहाँसम्म मेरो अध्ययनमा। र अर्को कुरा, बाँकी सरकारको बाँकी कार्यकाल ओलीले नै चलाउने, तर मन्त्री परिषद पुनर्गठन गर्दा मन्त्री परिषद चाहिँ पुनर्गठन गर्ने अरे। त मलाई मेरो कार्यकाल पुरा गर्न दिएको छ तिमीले भने मन्त्री परिषद पुनर्गठन गर्दा तिमीले मलाई किन टोक्नु पर्यो त? मैले त मलाई काम गर्न सहयोगी हुने साथीहरूलाई नै राख्छु। तर तपाईँले के भन्नुहुन्छ भने होइन त्यसलाई मन्त्री राख, उसलाई मन्त्री राख भन्नु, यो सम्भव छ? त्यसैले यो असहमतिको दस्तावेज हो के जे अहिले आएको छ। अनि यसै गरेर अर्को, सरकारमा हस्तक्षेप नगर्ने, राजनीतिक नियुक्ति पार्टीको निर्णय बिना गर्न नपाउने र अहिले गरेका नियुक्ति फिर्ता लिनुपर्ने। अब के अहिले तपाईँले गरेको नियुक्ति, राजनीतिक नियुक्ति फिर्ता लिने भने प्रधानमन्त्रीको हैसियत के हुन्छ? र फेरि के भने सरकारको काममा पार्टीले हस्तक्षेप नगर्ने, नियुक्ति त राजनीतिक नियुक्ति त सरकारले गर्छ नि, अनि पार्टीलाई सोध्नु पर्यो चाहिँ हस्तक्षेप भयो कि भएन? यो कुनै दस्तावेज होइन कि, यो अविश्वासको के हो त? त्यसो भए हो यसले त अहिले लागेको नेकपालाई जोगायो, भिखैमा पुग्न लागेको केपी ओलीको पदलाई जोगायो। केही समय भए पनि यसो के को न्यानो भने जस्तो कार्यकर्ताहरू पार्टी मिलो भनेर खुसी हुने भयो। तपाईँ भन्नुहुन्छ यो त भयङ्कर असहमतिको दस्तावेज हो, या त सहमति भयो भनेर खुसियाली मनाइरहेछन्। के हो त खास गाँठी कुरा चाहिँ? तर के हो भनेदेखि हालाकि मैले सोचेको कुरा गलत भइदिए हुन्थ्यो, तर म जस्तो यो दस्तावेज पढ्ने लाखौँ लाख नेपाली छन् नि, उनीहरूले यो दस्तावेज पढेर फेरि पनि म तपाईँलाई निवेदन गरौँ, सरकारमा हस्तक्षेप नगर्ने तर राजनीतिक नियुक्ति पार्टीको निर्णय बिना गर्न नपाउने भने के भने? सरकारका दैनन्दिन कार्यहरूमा चाहिँ एकछिनलाई मान्नु न, महत्त्वपूर्ण नियुक्ति लगायतका विषय के महत्त्वपूर्ण कुराहरू चाहिँ पार्टीको समन्वयमा गर्ने भन्छन् क्या। यसको मतलब तपाईँले पार्टीको निजामती कार्य सञ्चालनमा हस्तक्षेप नगर्ने भने हो? कर्मचारीको सरुवा बढुवा आदि इत्यादि दरबन्दी भने यो कर्मचारीको सरुवा बढुवा र दरबन्दीको लागि अहिलेसम्म झगडा भएको हो कि राजनीतिक नियुक्तिको लागि भएको हो कि मन्त्री प्रधानमन्त्रीको लागि भएको हो कि मुख्यमन्त्रीहरू र अरू राजनीतिक नियुक्तिको विषयमा भएको? निजामती कर्मचारी, निजामती सेवाको राज्य सञ्चालन भनेको त अब तपाईँ हामी निर्वाचनद्वारा सरकारमा पुग्यौँ, त्यो अस्थायी सरकार भयो, 5 वर्षको सरकार। तर कर्मचारी वालालाई त, निजामती सङ्गठनलाई त पर्मानेन्ट गभर्मेन्ट भन्छन् नि, त्यो उनीहरूको निरन्तर कामको लागि तपाईँमा बसेर सहमति गर्नै पर्दैन। निजामती सेवा ऐन छ, कानुन छ, उनीहरूले त्यो सब काम कारबाही गर्छन्। भनेको त्यहाँ हस्तक्षेप गर्छु र गर्दिनँ भन्ने कुराको अर्थै छैन, होइन, आफै काम चलिरहेको हुन्छ। र अझै अर्को कुरा के हो भने म पार्टीको कार्यकर्ता हुँ, तपाईँ सरकारमा हुनुहुन्छ भने पार्टीको एउटा सर्टेन अथवा सरकारको कुनै एउटा नियुक्ति, राजनीतिक नियुक्ति आदि इत्यादि गतिविधिको लागि मैले त्यहाँ अपेक्षा राख्नु गलत हो र? मैले त अपेक्षा राख्छु भनेको यो सहमति जे भनिन्छ तपाईँले यसलाई असहमतिको पुलिन्दा भन्नुभयो। यो चाहिँ अस्थायी मात्र काम गर्छ, यसले स्थायी समाधान नेकपाभित्र दिँदैन जस्तो लाग्छ तपाईँलाई? अब होइन, र फेरि एकछिनलाई मान्नुहोस् न,
तपाईँ र मेरो बिचमा मनसा वाचा कर्मणा सहमति भयो भने त्यो लेखिराख्नु पर्दैन के। जब तपाईँले लेख्नुहुन्छ, लेखेपछि व्याख्या हुन्छ, व्याख्या भएपछि विश्लेषण हुन्छ। र फेरि राज्य सत्ता भन्ने कुरा मैले त धेरै भनिराखेको छु, पावर करप्ट्स एब्सोल्युट, पावर करप्ट्स एब्सोल्युटली भन्छ कि। त्यसैले सत्तामा बसेको मान्छेले जे एसर्ट गर्छ द्याट इज पोलिटिक्स। तपाईँले यो लेखेको कुरा ल यो सहमति मानिएन भने कोही जेल जाने अथवा कसैले पद छोड्नुपर्ने भनेको छ, त जस्ट मोरल अन्डरस्ट्यान्डिङ यदि हो भने पनि मोरलको मैले मानिनँ अरे के गर्नुहुन्छ। तर तपाईँले जे लेख्नु भएको छ एउटा झुटको पुलिन्दा भन्दा भए केही पनि होइन। यसले फेरि केपी ओलीलाई नै शक्तिशाली बनायो। केपी ओलीलाई शक्तिशाली बनायो, कसलाई दुब्लो बनायो भने होइन। तर पनि अब तपाईँले भन्नुभयो आगामी महाधिवेशनबाट सहमतिको साथ नेतृत्व चयन गर्ने, त्यसको आशय उनीहरूले खोजेको प्रचण्डको त्यो अध्यक्ष पद चाहिँ अहिलेदेखि किस्तीमा सुरक्षित राखौँ भन्नु मैले सोचेँ भनेदेखि होइन, मतलब प्रचण्डलाई नै अध्यक्ष बनाउने गरी केपी ओलीले समर्थन गर्ने भन्ने उहाँहरूको जेन्टलमेन एग्रिमेन्ट होला। तर सहमतिका साथ गर्ने भन्नुको अर्थ केपी ओली पनि हुन सक्ने ठाउँले बाँकी राखौँ भन्नुहुन्छ तपाईँले। एभ्रिथिङ इज फेयर इफ अदर थिङ्स आर स्ट्यान्ड एन्ड स्टिल। सबै कुरा ठिकै होला तर परिस्थिति परिवर्तन भएन भने। एकछिनलाई मान्नुहोस्, यो सहमतिमा तपाईँ र म सहमति गऱ्यौँ, भोलि म मरे अरे के हुन्छ? त्यो ल्याएर राख्नुहुन्छ त्यहाँ। अनि मैले गरेको सहमति मेरा पार्टीका अरू तमाम साथीभाइहरूले मानेनन्, के गर्नुहुन्छ तपाईँ? यसै कारणले गर्दाखेरि हामीले अथवा मैले के भनिराखेको छु भने यो सहमतिले नेपाल सरकारको नेतृत्व गर्ने र कार्यकारी प्रमुखको हैसियतले काम कारबाही गर्नका लागि पार्टीले आफ्नो कार्यकारी प्रमुखलाई नियन्त्रण र बन्देज गर्ने होइन, नियमन र फेसिलिटेट गर्ने, रेगुलराइज एन्ड फेसिलिटेट गर्ने, नियमन गर्ने र सुविधा पुर्याउने कुरा चाहिँ हो। तर यो अध्यक्ष हुने त्यो अध्यक्ष हुने यो प्रश्न चाहिँ होइन। यसले के नियन्त्रण गर्छ त कार्यकारी प्रमुखलाई? कुनै अर्थमा गर्दैन। यसको कुनै कामै छैन, यसले गर्न सक्ने नै छैन। मेरो व्याख्या र विश्लेषणमा यसको कुनै कामै छैन। तर केपी ओलीको पत्ता जोगायो नि त जसले जे भने पनि होइन। उहाँहरू त अब पार्टी फुट्दैछ है, तयारी अवस्थामा रहनु भनेर भन्नुभयो होइन। पुष्पकमल दाहाल, माधव नेपाल र जनार्दन खनालहरूले उहाँहरूको त्यो समीकरणमा धक्का दिएला, त्यसको शक्ति सन्तुलनले ल्याउन सक्ने असरहरू के होला? तपाईँले नमाने पनि त यसले अर्थ होइन होइन। मैले मान्ने नमान्ने मैले पढेर जे र अर्को कुरा तपाईँले एउटा नयाँ कुरा चाहिँ ल्याउनु भयो। तपाईँले एउटा नयाँ कुरा के लिएर आउनुभयो भने अब अहिले ल केपीजी र पुष्पकमल दाहालजीको त व्यवस्थापन गर्नुभएछ, झलनाथजी र माधव नेपालजीको के हुन्छ नि, वामदेवजीको के हुन्छ नि? यो सहमति तपाईँले त दुईजना मान्छेलाई मात्र व्यवस्थापन गर्नु, अरू के हुन्छ? अरूको बारेमा तपाईँले सम्बोधन गर्नु भएन, तपाईँहरू दुईजनै सबै हो। यसै कारणले पनि यो असहमतिको पुलिन्दा हो, यो अविश्वासको दस्तावेज हो। माधव नेपालजीले के भन्नुहुन्छ? यो तर पार्टीका अध्यक्षहरूलाई त्यो विशेष अधिकार छ नि त, पार्टीलाई एकताबद्ध बनाएर जाने। महाधिवेशनसम्म त यही उहाँहरूको अन्तरिम विधानले त्यही भन्दो रहेछ, महाधिवेशनसम्म दुवै अध्यक्षको सहमतिबाट, दुवैजनाको हस्ताक्षरबाट मात्र निर्णय आधिकारिक हुन्छ। ठिक छ, सहमति नै आधिकारिक हुन्छ, दुवै अध्यक्षले गर्नुपर्छ त्यो भनेको छ निश्चित रूपमा। अनि अहिले तपाईँले केपी ओली भर्सेस पुष्पकमल दाहालजी जोड्दा त माधव नेपाल, झलनाथजी पनि जोड्नुहुन्छ। यदि तपाईँले भनेकै जस्तो हो भने उहाँहरूको नाउँ किन जोडिनु पर्ने होइन? उहाँहरू दुई अध्यक्षमा दरार आयो, एउटा अध्यक्षले शक्ति खोज्यो। एकछिन त्यति होइन, मैले भन्न खोजे अलिकति फरक के छ भने पार्टीमा तपाईँले सबै कार्यकर्ताहरूको हैसियत अनुसार उनीहरूलाई सम्बोधन गर्नुपर्छ। तपाईँहरू दुईजनाले यो कुरा गर्दैमा अरू बाँकी साथीहरूले के अरे यो माधव नेपाल, झलनाथ खनालजी, नारायण काजी श्रेष्ठ, वामदेव लगायतका मान्छेहरूले यो कुरालाई इन्कार गरे भने के हुन्छ? सकिन्छ झगडा? सकिँदैन। सचिवालयको बैठक बसेर अनुमोदन गरे नि त कार्यदललाई उनीहरूले, भने कार्यदलले नै दिने सुझाव तपाईँले अहिले भन्दै हुनुहुन्छ। कार्यदललाई अनुमोदन गर्नुको अर्थ त हामी त्यहाँबाट आएका सुझावलाई एक्सेप्ट गर्न तयार छौँ भन्ने मौन स्वीकृति पनि त होला नि माधव नेपाल, खनाल र श्रेष्ठहरूको हुँदैन। कार्य तपाईँले सुझाव भनेपछि नि फेरि पनि यो वकिलको कुरा हुन्छ कि सुझाव भनेको सजेसन हो कि, त्यो म्यान्डेट होइन, त्यो बाध्यकारी हुँदैन। हामीले सुझाव दियौँ, तपाईँले मान्नै पर्छ र?
त्यसकारण यो म्यान्डेटरी कुरा होइन, यो सुझाव हो। हामीलाई यस्तो लाग्यो, हामीले देख्यौँ भने त तिमीहरूको सुझाव त त्यो कहीँ पनि सबै अविश्वासै अविश्वास जस्तो देखिन्छ यो भने यसलाई म्यान्डेटरी बनाउनलाई के गर्नु पर्यो? पार्टीको संसदीय दलका त कुरै नगरौँ। अब संसदीय दलमा कहिले जाँदै नजाने, तर पार्टीको पनि यो अहिलेको सुझाव समितिले जे भन्यो यो सुझावलाई मान्नुपर्छ भन्ने बाध्यता छैन। यो सुझावले अर्थ कुनै पनि राख्दैन। नामै सुझाव। मैले तपाईँलाई सुझाव गरेँ, तपाईँले मान्नु भएन, म के गर्ने? तपाईँले बनाएको कमिटी होइन। यही सुझावको आधारमा मोटामोटी उहाँहरूको बिचमा पहिल्यै एउटा सहमति भइसकेको छ। यो त उही कर्मकाण्डी भन्छन् क्यारे मान्छेले, त्यस्तै गर्ने एउटा मञ्चन मात्र हो भन्ने कुरा त हिजो प्रचण्डले भन्नु भने मोटामोटी हाम्रो सहमति भइसकेको छ। अब उहाँले दुवै अब फेरि अब हामी महाधिवेशनतर्फ जाँदैछौँ भनेर प्रचण्डले सङ्केत गर्नुको अर्थ चाहिँ पहिल्यै प्रचण्ड र ओलीका बिचमा सहमति भइसक्यो यसो गर्ने। सिधै भन्दाखेरि प्रचण्डलाई नै अप्ठ्यारो छ नि त। होइन, र फेरि अझै अर्को कुरा चाहिँ के हो भने तपाईँले भनेको प्रश्नले अथवा यदि त्यो कुरा पुष्पकमल दाहालजीले भन्नुभयो भने मुलुकका तमाम कार्यकर्ता र हामी अथवा यो पार्टीलाई समर्थन गर्ने जनता जे भन्नुहोस् उनीहरूप्रतिको त ठुलो घात हो यो। यदि पुष्पकमल दाहालजीले होइन उहाँसँग मेरो गोप्य कुरा आदि इत्यादि भएकै छ एउटा देखाउनका लागि गरे अनि उहाँले ठ्याक्कै शब्द तिर्नु भने पनि आशय त भन्नुभयो नि त। उहाँले दुवै पद छोड्नु पर्दैन। अब हामी महाधिवेशनतर्फ जान्छौँ, उहाँले त एमसिसीको समेत विषय भनिसक्नु भएको छ। त्यस्तो हार्ड लाइन पनि छैन, रिजेक्ट गर्ने लाइन पनि छैन, मध्यमार्ग अलिकति संशोधन गरेर जानुपर्छ भन्ने ढङ्गले हाम्रो जनरल अन्डरस्ट्यान्डिङ बन्यो भनेर पार्टीमा हिजो भन्नुभएको छ पुष्पकमल दाहालले एउटा अन्तर्वार्तामा। हो, त्यसै कारणले गर्दा अब एमसिसीमा उहाँ प्रधानमन्त्रीजी अथवा हालाकि एमसिसी बारेमा मेरो रिजर्भेसन्स मेरो ठाउँमा छ, त्यो पार्टीको मात्रै कुरा गरेँ मैले। एमसिसीको प्रसङ्गमा पनि उहाँ प्रधानमन्त्रीजीको कुरामा नर्मलाइज हुनुहुन्छ भनेदेखि त्यही एमसिसीलाई संशोधन नगरिकन पास गर्नु हुँदैन भनेर प्रतिवेदन दिने झलनाथ खनाल, भीम रावलजी लगायतका मान्छेहरूको त्यो पनि त पार्टीको दस्तावेज हो, त्यो के हुन्छ? यसै कारणले गर्दा यदि प्रचण्डजीले त्यो कुरा भएको हो भने त्यसले आम जनतामाथि अथवा आम नेकपाका कार्यकर्तामाथि प्रचण्डजीप्रतिको अविश्वासलाई त अरू बढाएर लिएर गयो। उहाँले संशोधन सहित एमसिसी पास गरेर जाने हो भनेर सङ्केत गर्नुभयो। फेरि स्थितिमा नगर्ने सम्भव छैन। संशोधन गरेर पार्टीमा मोटामोटी सहमति भएको कुरा उहाँले भन्नुभयो। सम्भव छैन। म तपाईँलाई भनौँ, यो एमसिसी भनेको दुईवटा सम्प्रभु सम्पन्न राष्ट्रको बिचमा भएको सम्झौता हो र मेरो पार्लियामेन्टबाट अनुमोदन गर्दाखेरि यदि त्यसलाई मैले तल र माथि 4 अक्षर र 5 अक्षर तलमाथि गरेँ भने तपाईँको देशको सम्प्रभुता के हुन्छ? कुनै मूल्यमा एमसिसी कि जस्ताको तस्तै पास हुनुपर्छ कि फेल हुनुपर्छ। संशोधन सहित पास गर्न सक्नुहुन्न तपाईँ। त्यो अमेरिकाको सम्प्रभुतामाथिको आक्रमण हुन्छ त्यो। र तपाईँले संसदबाट पास गरिसकेपछि नेपालको संविधान र सम्प्रभुभन्दा बलियो हुन्छ त्यो एमसिसी। यो यति संशोधनको गुन्जाइसै छैन जसले कुनै मूल्यमा। तपाईँ बाबा भीम रावल पनि अहिले पिएचडी संशोधन गर्छु भन्न खोज्नु चाहिँ के हो त? त्यो खारेज गर्छु भन्न खोज्नु हो कि यथास्थितिमा पारित गर्छु भन्नु खोज्नु हो त? बिचको कुरो आयो। एकैछिन। त्यसैले जनता केही जान्दैनन्, हामीले जे भने पनि हुन्छ भन्ने भ्रम। भनेको संशोधनको कुरा गरेर यथास्थितिमा एमसिसी पारित गर्न खोज्ने हुँदैछ। यथास्थितिमा एमसिसी पास गर्ने षड्यन्त्र हुँदैछ यहाँ निश्चित रूपमा। अनि भीम रावल र झन्डाथर कहाँ जान्छन्? झन्डा त्यसैले मैले तपाईँलाई भने हिजो उहाँहरूले संशोधन सहित पारित गर्ने त्यो सम्झौता त अमेरिका र नेपालको बिचमा भयो नि। तपाईँ र मेरो बिचमा भएको सम्झौता मैले एक्लै संशोधन गर्न सक्छु यस्तो कुरा पनि पत्याउने? यस्तो पनि कुरा हुन्छ कहीँ? तर अमेरिकाको इन्ट्रेस्ट छ नि त यसमा। ऊ त कुरिरहेछ नि त, नभए त असार 16 गते यसको डेट सक्या हो। तर पनि ऊ कुरिरहनुको अर्थ त उसले बढी चाहेको हो नेपालले भन्दा एमसिसी नेपालमा लागू गर्न भन्ने एउटा साङ्केतिक अर्थ लाग्छ कि लाग्दैन? यसलाई कानुनले के भन्ला आफ्नो ठाउँमा होला, ठ्याक्कै व्याख्या कारण परिणाम प्रमाण जे भन्नुभयो तपाईँले। तर अमेरिका त अहिले पनि वेटिङमै छ नि त। असार 16 गतेबाट त यसको डेट सिधै। एकैछिन मैले तपाईँलाई सैद्धान्तिक कुरा भने। अब सामान्य पनि कुरा, तपाईँ र म भएर एउटा करारनामा कागज लेख्यौँ, तपाईँलाई नसोधिकन मैले कहीँ गएर त्यसलाई संशोधन गरेर लागू गरेँ भने
त्यसलाई तपाईँले मान्नुपर्छ। तपाईँ र मेरो बिचमा एउटा सम्झौता भयो, शिव र भट्टराईको बिचमा यो सम्झौता भएको छ भने भट्टराईले मात्रै संशोधन गरे अरे, त्यो मान्न अब शिव बाध्य छ? यति सामान्य कुरा। यसै कारणले यो अहिले यसमा पनि म्युचुअल अन्डरस्ट्यान्डिङ बन्न सक्दैन र हाम्रो चाहिँ यस्तो यस्तो परिस्थिति बन्यो, यथास्थितिमा हामीले पास गर्न नसक्ने भयो, यसलाई चाहिँ रिभ्यू गरौँ भनेर रिक्वेस्ट गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? एकछिन तपाईँले रिभ्यू गरौँ भनेर कसलाई भन्नु पर्यो? अमेरिकालाई भन्नु पर्यो। अनि तर के हो भने नेपालको पार्लियामेन्टमा त तपाईँले रिभ्यू गर्न नसक्नु हुने रहेछ नि। नेपालको पार्लियामेन्टबाट जब तपाईँ रिभ्यू गर्न सक्नुहुन्न, तपाईँको यो प्रतिवेदनको के अर्थ छ? तपाईँले त भन्नु पर्यो नेपाल सरकारलाई, नेकपाले जुन त्यो प्रतिवेदन दियो उनीहरूले सरकारलाई भन्नु पर्यो नेपाल सरकारले यो सम्झौताको यो दफा यसले हामीलाई आपत्ति छ र यो चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन र नेपाल सरकारको बिचमा यो बुँदाको बिचमा संशोधन होस् अनि लागू हुन्छ पो भन्नु पर्थ्यो। नेपालको संसदले त्यसलाई संशोधन गर्न सक्छ? किनभने हाम्रो सन्धि ऐनको दफा 4 ले त्यसरी संसदबाट पारित भएको सन्धि संसदको 2/3 बहुमतले पास गर्नुपर्छ। शान्ति र मैत्री सन्धि, दीर्घकालीन असर गर्ने जलस्रोत सम्बन्धी सन्धिहरू अहिले तपाईँले सामान्य बहुमतबाट पास गर्ने भनिराख्नु भएको छ। अनि त्यसलाई चाहिँ होइन है यसले त मुलुकको सम्प्रभुता अखण्डतामाथि चाहिँ आँचाउँछ भनेर झलनाथजी भीमरावलजीहरूको कमिटीले भन्दैछ। अनि सम्प्रभुतामाथि अखण्डतामाथि आँचाउँछ पनि भन्ने अहिले पुष्पकमल दाहालजी, हाम्रो देव गुरुङजी लगायतका मान्छेहरू, अनि 6 महिना अगाडि आँच आउने कुरा अहिले 6 महिना पछाडि आँच नआउने भयो। त्यो यस्ता के गरे यो गाई जात्रा? त्यही भएर त संशोधन भनेको छ नि त उनीहरूले। यसैले मैले निवेदन गरेँ तपाईँले भनेको एउटा नेपाली जनताले प्रश्न हुने कुरा चाहिँ यदि यिनीहरूले संशोधन सहित एमसिसी पास गर्ने गरी स्थायी कमिटीबाट निर्णय गरेर आए भने फेरि एकचोटि जनता झुक्याउने खेल खेल्दैछन् भनेर बुझ्नु पर्यो नेपाली जनताले। बुझ्नु पर्यो संशोधन त हुँदैन र बुझ्नु पर्यो कि खारेज हुन्छ तपाईँले भन्नुभयो होइन त? मैले भनेको मात्रै होइन, यो कुरा नेकपामा पनि त नेपाली काङ्ग्रेसमा पनि त ए बाबत तमाम म जस्ता वकिलहरू छन् नि, देशभरि 20,000-30,000 हजार वकिल छन्, म मात्रै हो र। त कसैले प्रमाणित गरिदियोस् न, म चुनौती दिन्छु कि तपाईँ जस्ताको तस्तै लागू गर्नुहोस्, संशोधन गर्नुहुन्छ भने अमेरिका र तपाईँ बसेर संशोधन गर्नुहोस् अनि मात्रै लागू। के कुरा गरेको? यस्तो हल्का यस्तो केटाकेटी कुरा गर्ने भने अमेरिकासँग नै अनुरोध गरेर रिभ्यू गरेर के आपत्तिजनक बुदाहरूलाई चाहिँ संशोधन गरेर अगाडि बढ्ने भन्ने निर्णय गर्यो भने चाहिँ त्यो कुरा स्वाभाविक हो। त्यो चाहिँ प्र्याक्टिकेबल छ र कानुनले जे व्यवस्था गरेको छ त्यसरी संसदबाट पास हुने सन्धिहरू 2/3 पास गर्नुपर्छ। के आधारमा? जलस्रोत, प्राकृतिक सम्पदा, शान्ति र मैत्री, भौगोलिक सिमाना, यी सम्पूर्ण कुरा लगायतका विषयहरूमा 2/3 चाहियो, साधारण बहुमत होइन। तर अब यो त हामीले विद्युत प्रसारण लाइन लगायतका काम कारबाही गरिरहेका छौँ, दीर्घकालीन कुरा छ, साधारण बहुमतले कसरी पास गर्नुहुन्छ? एकछिनलाई मान्नुहोस्, यदि त्यो कुरा हो भनेदेखि संशोधन सहित पास गर्ने, तपाईँले अर्कोसँग सम्झौता गर्नुभएको छ, पार्लियामेन्टमा संशोधन हुन्छ भनेको नेपालको संसद एक्लैले चाहिँ यसलाई संशोधन गर्न सक्दैन। किनभने अरू अमेरिकासँगकै समन्वयमा दुवैजनाले म्युचुअल अन्डरस्ट्यान्डिङ बनाए भने चाहिँ यो संशोधन हुनसक्छ। तर त्यो जुन गुन्जाइस चाहिँ कतिको देख्नुहुन्छ त तपाईँ? सम्भव छ त्यो? किन अमेरिकाले 61 त भनेको थियो चाहे लिग नभए संशोधन चाहिँ हुँदैन, फिर्ता जान्छ भन्ने आशयले पनि भनेको थियो। र फेरि अहिले भर्खरै तपाईँले भन्नुभए अनुसार उहाँहरू यो गरौँ कि गरौँ पनि भनिराख्नु भएको छ नि। त उहाँहरू गरौँ कि गरौँ भनिराख्नु भएको छ भने चाहिँ यो कुरामा संशोधन गरौँ अनि गरौँ है भन्नुहोस् त के भन्छन्? किनभनेदेखि तपाईँको देशलाई मैले 55-60 अर्ब नेपाली रुपियाँ, त्यो पनि 5 वर्षमा 11 अर्बको दरले दिँदैछु भने यो कुनै ठुलो पहाड खस्ने पैसा होइन नि। तर के भने यसभित्र लुकेको रहस्य अथवा चीनको BRI अथवा हाम्रो चीनले बनाइदिने रेलमार्ग कुनै जे छन् नि हाम्रा, ती सबै कुरा र अमेरिकाले बनाउने, तर
अमेरिकाले त्यो विद्युतीय लाइन प्रसारण गर्दा उनीहरूकै काम कारबाही गर्ने, उनीहरूकै कानुन लाग्ने, फौजदारी कसुरमा गिरफ्तार पनि गर्न नसकिने, यी तमाम कुराले गर्दा त नेपालको सम्प्रभुता त समाप्त भयो नि त त्यहाँ त, त्यो प्रयोजनको लागि त। यसै कारणले गर्दा यदि उहाँहरूले त्यो कुरा मान्नुभयो भने उहाँहरूको इन्ट्रेस्ट पुरा भएन, होइन उहाँहरूले त्यो कुरा मान्नु भएन भने तपाईँ र म सम्झौता गर्ने अनि मेरो मात्रै पार्लियामेन्टमा गएर पास गर्ने भन्ने कुरा असम्भव। अब एउटा कुरा चाहिँ सर, यसभित्रको अब आन्तरिक बाह्य धेरै फ्याक्टरले काम गरे होला, करिब फुटिसकेको जस्तो भएको थियो नि पार्टी त एक किसिमले, तर एकाएक कस्मेटिक तरिकाले यिनीहरू मिल्न खोजेको जस्तो गर्यो। यिनीहरूको आफ्नै ल्याकतले हो कि तपाईँले भन्नुहुन्छ नि प्रारब्ध भन्ने शब्द? म ल्याकतले भन्दिनँ, प्रारब्ध पनि के भने यो नेपालीहरूकै कि नेपालकै प्रारब्ध होला। जहिले पनि राजनीतिक परिवर्तन गर्दाखेरि हामीले विदेशी शक्तिको आड नभइकन गरेनौँ। अहिले पनि यो एमसिसी लगायतका गतिविधि र मैले धेरैचोटि तपाईँहरूसँग कुरा गर्दाखेरि निवेदन गरेको छु, ए बाबा 17,000 नेपाली जनताको शहादतमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँले ल्याउनु भएको छ र तपाईँ चाहिँ त्यसको कसुरदार म हुँ भन्ने मान्छे, 5,000 मान्छे त मारेको जिम्मा म लिन्छु भन्ने मान्छे चाहिँ तपाईँ 14 वर्षदेखि सत्तामा हुनुहुन्छ। तर तपाईँले जसलाई पीडित बनाउनु भयो, जसलाई मार्नुभयो अथवा जसका छोराछोरी उनीहरू अहिले पनि सडकमा भिख माग्दैछन् भनेपछि अनि यो कुराको पीडाबोध, यो कुराको मान्छेलाई मर्न त मन लाग्दैन नि। भोलि यस प्रकारको कुनै लिगल जुडिसियल ट्रायल हुने हो भनेदेखि प्रचण्डजीहरू सेभ हुनु होला र, यो कसुर यो अपराधबाट सेभ हुनु होला र। त्यसै कारणले गर्दाखेरि अब एकछिनलाई मान्नुहोस् न, धर्मनिरपेक्ष संविधान ल्याउनु भयो, तर के हो भनेदेखि होली वाइन लगायतका क्रिस्चियनिटीको प्रभाव कति देशमा बढेको छ। अहिले 4 खर्ब नेपालको चर्चहरूको खर्चको लागि, बाहिरबाट चर्च निर्माणको लागि पैसा आएका छन् भन्ने कुरा आम सञ्जालमा आइराखेको छ। 4 खर्ब नेपालमा चर्च बनाउनको लागि, चर्चको खर्चको लागि भनेर आइराखेको छ भने तपाईँले डाक्टर केबी रोकाया तपाईँहरूले कुरा गर्नु नै भएको छ। माओवादीहरूलाई क्रिस्चियनिटीसँग शाखाका एकाकार गर्नको लागि मैले लिएर गएको हुँ भनेको छ भनेपछि त्यो क्रिस्चियनिटीको सर्भिस गर्नु छ, यहाँ मान्छे मारेका कुराबाट उन्मुक्ति लिनु छ, भारतमा गएर जे समझदारी अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो त्यो अन्डरस्ट्यान्डिङ गर्नु छ, अनि त्यसले गर्दाखेरि यहाँ नेपालभित्र उफ्रिएर भयो र चाबी त उहाँ बाहिर छ नि। यसै कारणले गर्दा अहिले प्रचण्डजीहरू सहमतिमा आउनुभएको कुरा होइन, उहाँहरू असहमति गरेर जान सक्ने ठाउँै थिएन मात्रै हो, कहाँ जाने। ए योभन्दा बाँकी बाटो उहाँहरूसँग थिएन, के गर्ने? अर्को बाटो हिँडेको भए कहाँ पुग्थे यिनीहरू? अर्को बाटो भएको भए त कर्णेल कुमार लामावाला अथवा नेपालकै सर्वोच्च अदालतले मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरूमा संलग्न अपराधीलाई उन्मुक्ति दिने गरी तिमीले कानुन बनाउन पाउने छैनौ भनेको छ सुप्रिम कोर्टले। त्यसलाई रिभिजन गर्नको लागि नेपाल सरकारले रिभिजनको उजुरी गर्यो। भर्खरै चोलेन र शमशेर राणाको इजलासले त 2 महिना 3 महिना अगाडि होइन सर्वोच्चले त्यो गरेको फैसला ठिक छ भनेपछि त डमिकल सर्ड तपाईँ त अहिले तलवारको धारमा हिँडिराख्नु भएको छ भने के कुरा गर्नुहुन्छ? यो यसो बाहिर हर्के बिर्खे हाम्रा भाइहरूले सलाम गरे भन्दैमा हुन्छ? तपाईँको मनभित्र जुन त्यो अपराध बोधको कुरा छ अहिले तपाईँले यो प्रचण्डको ज्यान तरवारको धारमाथि जस्तै हो अहिले, त्यसरी अर्थ लाउन सकिन्छ कसरी? राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटा सिक्वेन्सलाई जोडेर भन्नु त एउटा सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय रूपमा भएको प्रयोग अथवा जे जस्तो कुरा एकछिन न, उदाहरणको लागि बेलायतमा कर्णेल कुमार लामा, त्यही कर्णेल कुमार लामा नेपाली सेनामा बसेर जनयुद्धको टाइममा मानवाधिकार उल्लङ्घनको काम कारबाही गर्यो भनेर कारबाही चलिराखेको छ भने त्यही मानवाधिकार उल्लङ्घन गर्ने प्रचण्डजीहरू अहिले सत्तामा हुनुहुन्छ अनि नेपालको राज्य व्यवस्थाले नेपालको कानुनले उहाँहरूलाई कारबाही गरेन भने कर्णेल कुमार लामालाई कारबाही गर्न सक्ने इन्टरनेसनल यो ह्युमन राइट्स कमिसन लगायतका इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिस लगायतकाले उहाँहरूलाई कारबाही गर्न सक्दैन? के सम्झिराख्नु भएको छ? इन्क्लुडिङ प्रचण्ड, एक्सक्लुडिङ प्रचण्ड त हुनै सक्दैन,
किनभने 17,000 अमेरिका गएर आउनु हो नि प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएको छ खोइ त समातेको त्यसो भए पुरा त आथ्यो त अमेरिका गएको बेला त्यही प्रोग्राम गर्छ प्रचण्डलाई भन्दै त्यत्रो यहाँ त पिच्यो यहाँनिर केही पनि भएन फेरि एकछिन न ओसामा बिन लादेनलाई कसले ओसामा बिन लादेन बनायो अमेरिकाले बनायो अनि कसले अन्त्य गर्यो अमेरिकाले अन्त्य गर्यो यसकारणले गर्दाखेरि तपाईँ अहिले एमसिसी लगायतका कुरालाई पास नगर्नुहोस् तपाईँ अहिले यो क्रिस्चियनिटीवालाका गतिविधिहरूलाई तपाईँ नियन्त्रण गर्न जानुहोस् गर्दा गर्दै याद गर्नुभयो होला अब राष्ट्रिय झन्डा चढाउन थाल्यो नि त गणतन्त्रमा त होइन सङ्घीयता लोकतन्त्र गणतन्त्र आउँदा आउँदा त अब राष्ट्रिय झन्डा पनि डड्ड लाग्यो यसै कारणले गर्दाखेरि तपाईँले यदि उहाँहरूको इच्छा बमोजिमको काम कार्य भए इच्छा बमोजिमको समयमा त्यसो त केपी शर्मा ओलीजीले भनेकै हो नि मलाई निकाल्नलाई कुन कुन राजदूतहरू कहाँ कहाँ बसेर को मिटिङ गरेका छन् मलाई थाहा छ भने जस्तो प्रचण्डजीहरू पनि त मिटिङमा हुनुहुन्थ्यो नि अहिले किन आउनुभयो त केपी ओलीकोमा किन यो नाटकीय समझदारीमा किन आउनुभयो त विकल्प छैन प्रचण्ड स्वयंले आफ्नो बुद्धि विवेकले केही पनि गर्न सक्ने अवस्थामा छैनन् उनी छैनन् यो गर भने गर नत्र भनेर तरबार झुन्डाइदिएकै छ माथि प्रचण्डको हो किन भनेदेखि उहाँहरूले आफ्नो स्वविवेकले अथवा ज्ञानले बुद्धिले गर्ने हो भने अब उहाँहरूसँग आफ्नो स्वविवेकले गर्ने एउटै मात्रै कुरा बाँकी छ त्यो के हो भने पश्चाताप यत्रा मान्छे मारेर जे अपराध गरिएको रहेछ बाँचुन्जेल यो त्रासले कहिल्यै नछोड्ने भयो भन्ने अलिक पूर्वाग्रही हुनुभयो हो कि जस्तो लाग्यो प्रचण्डप्रति तपाईँ को म त युद्ध समाज परिवर्तनको शङ्खघोष उहाँहरूले गर्नुभएको थियो उहाँको भाषामा प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भन्छन् भलै त्यसका पनि सीमाहरू होलान् त्यसलाई त सत्य निरूपण तथा मेलमिलाप आएको गरेछ के गरेछ खालि प्रचण्डलाई ठिक पार्छ अब प्रचण्ड यस्तो प्रचण्ड उस्तो कुमार लामाको हालत हुनसक्छ भने अलिकति बढी त्यो शक्तिमा तपाईँहरूले हान्न खोजेको नपरेको कारणले त्यसको प्रतिशोध साँचेको हो कि एकछिन न म जन्मजात सर्वहाराको अधिनायकवादमा विश्वास गर्दिनँ म कम्युनिस्ट होइन म अहिले पनि नेकपाको पक्षधर मान्छे होइन मैले अहिले तपाईँसँग कुरा गर्दाखेरि यो सबै कुरा तपाईँ र हामी गर्दा यो कुरा जम्मा केपी र प्रचण्डको बिचमा किन घुमिराखेको छ जसले जुन कुराको नेतृत्व गरिराखेको छ त्यसैको बारेमा न छलफल हुन्छ त्यसैले प्रचण्डजीको बारेमा प्रश्न उठ्दाखेरि 5,000 मान्छे मारेको म जिम्मा लिन्छु भन्दाखेरि त सिन्धुपाल्चोकमा अर्जुन लामाको हत्यामा त हाम्रो अग्नि सापकोटाजी हुनुहुन्छ भन्ने कुरा त सभामुख हुँदै हुनुहुन्छ नि उहाँ तर उहाँको कुरा किन भन्नु परेन भने नि प्रचण्डजीलाई भनेपछि सबैको कुरा पुग्यो त्यसैले केपी ओलीले पनि असल गरे होला ठिक गरे होला केपी ओलीलाई समर्थन गर्ने र विरोध गर्ने पनि त उहाँको लाइनमा धेरै मान्छे होला नि तर एउटाको नाउँ लिए भयो नि जसले त्यो क्षेत्रलाई त्यो वर्गलाई त्यो पार्टलाई नेतृत्व गर्छ यसै कारणले गर्दाखेरि 17,000 को बारेमा कुरा गर्दा त्यसको नेतृत्व गर्ने तपाईले नै भन्दै हुनुहुन्छ हामी त यत्रो जनयुद्ध गरेर आएको मान्छे भनेर तपाईले जनयुद्ध त गर्नुभयो तर तपाईले जनयुद्ध गरेको त्यो भारत विरुद्धको सुरुङ खनेको ठाउँमा त लिपुलेक लिम्पिया धुरामा त के सुरुङ खन्याएर छ भारतले आफ्नो राजनीतिक नक्सा निकालेपछि थाहा भयो नि त्यसै कारणले सिम्बोलाइज गरे हो के हो प्रचण्डजी र केपीजी तपाईले पनि त नेकपाको प्रचण्ड र केपी भन्दा बाहेक अर्को मान्छेको नाउँ लिनु कांग्रेसकै कुरा गर्दाखेरि शेरबहादुरजीको नाउँ लिन्छ होला होइन नेतृत्वलाई लक्षित गरेर भन्ने हो व्यक्तिगत रूपले प्रचण्डलाई मैले प्रचण्डलाई के भन्नु छ र तर अलि बढी पूर्वाग्रह भएको जस्तो अलि मैले कता त्यो प्रचण्ड भन्ने नामसँग अलिकति बढी झस्कै छ कि जस्तो लाग्छ कि पटक तपाईँ त्यस्तो होइन तपाईँ झस्काई भन्ने शब्दको साटो घृणा भन्ने शब्द प्रयोग गर्न चाहनुहुन्न त्यो तपाईले गर्नु न अनि त्यसैले म झस्क्या हो कि घृणा गरे हो कसरी थाहा पाउनुभयो अलि बढी त्यो नामप्रति चाहिँ नामप्रति होइन एउटा अलरेडी एउटा आग्रह राखेर होइन कुनै प्रकारको आग्रह होइन अहिलेको उहाँहरूको पार्टी भित्रको जहिले पनि अब यही कुरा नचाहँदा पनि गर्नुपर्छ भने क्रान्ति त त्यसैले मैले धेरै पर्टिकुलर घटनामा केन्द्रित भइरहनु भएको छ उहाँहरू चाहिँ क्रान्तिमा यस्ता कुरा जायज हुन्छ भन्ने हिसाबमा व्याख्या विश्लेषण गर्नुहुन्छ एकछिनलाई मान्नुहोस् न तपाईँ त्यो क्रान्ति सम्पन्न गरेर सरकारमा आउनु हुँदाखेरि तपाईँ क्रान्ति भन्नुहुन्छ यो भ्रान्ति हो भनेको तपाईँले जतिखेर 52 सालमा पार्लियामेन्ट छोड्नुभयो त्यो पार्लियामेन्ट भनेको संसद भने त त्यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ भने तपाईँ कुकुरको मासु खान आउनु भएको होइन
भने तपाईँलाई भ्रान्ति भयो कि भएन? अहिले पार्लियामेन्टको कुरा गर्नुभएको छ कि छैन? र अझै अर्को कुरा के हो भनेदेखि उहाँसँगको क्रान्ति भन्नुहोस्, भ्रान्ति भन्नुहोस्, अथवा जे कुरालाई तपाईँ भन्नुहोस्, तपाईँले बनाउनु भएको, तपाईँको राज्य व्यवस्थाले बनाएको सर्वोच्च अदालत र तपाईँले जनयुद्धको नाउँमा मानवाधिकारका गम्भीर अपराधलाई क्षमा दिन सक्दैन भनेर सुप्रिम कोर्टले भनेपछि, नेपालको न्याय प्रणालीले भनेपछि, तपाईले टोडी खेलमा उभिएर 5000 मान्छे मैले मारेको हो भनेपछि तपाईलाई तपाईकै सर्वोच्च अदालतले गरेको फैसला बमोजिम कारबाही हुनु पर्यो कि परेन? यो आग्रह हो, यो दुराग्रह हो, यो भ्रान्ति हो, यो क्रान्ति हो? निकाल्नुहोस् न सुप्रिम कोर्टलाई, हटाइदिनुहोस्। कर्णेल कुमार लामाको बारेमा तपाईँ के भन्नुहुन्छ? अनि कर्णेल कुमार लामालाई सजाय हुनुपर्छ, तपाईँलाई हुनु पर्दैन? त देर सबेर। यसैले मेरो आग्रह पूर्वाग्रह होइन, यो हाम्रो व्याख्या विश्लेषण गतिविधिले यो प्रश्न गरेको छ। भनेको प्रचण्डलाई अहिले पनि कारबाही हुन सक्ने प्रशस्त कानुनी आधारहरू छन्। अहिले पनि होइन कि, अहिले छ, पहिलेदेखि अहिलेसम्म होइन के, किनभने नि मानवाधिकारका गम्भीर उल्लङ्घनमा तपाईँले जुन हजारौँ मान्छेको ज्यान लिने जाने काम गर्नु भएको छ, त्यसको त कुनै कानुनको हदम्याद हुँदैन नि। यसै कारणले गर्दाखेरि यो क्राइम, यो अपराधबाट तपाईँले जे गर्नुभयो होला, त्यो अपराधबाट उन्मुक्ति हुनको लागि तपाईँले कि चाहिँ सत्य निरूपण मेलमिलाप आयोगका उजुरीहरू 60,000 उजुरीहरू कि तिनीहरूलाई फर्साउनुपर्छ, कि नभए यसै उसै गरेर जिन्दगी गुजार्ने हो, अरू गुन्जाइस छैन। भागेर भाग्ने ठाउँ बाँकी छैन। कहाँ जानुहुन्छ? भाग्ने ठाउँ नै छैन। कहाँ जानुहुन्छ? जता भागे पनि घेरेकै छ प्रचण्डलाई अहिले चारैतिरबाट। होइन, तपाईँ कहाँ भाग्नुहुन्छ? तपाईँले अघि अमेरिका गएर आउनुभयो भने नि, अमेरिकाले उहाँहरूलाई आतङ्ककारी सूचीबाट हटाएको हो। एकैछिन है, फेरि पनि यो कानुनी कुरा हुन्छ। ठिक छ, तपाईँलाई आतङ्ककारी होइन भनेको छैन, आतङ्ककारीको सूचीबाट नाउँ हटाएको मात्रै हो। अहिले नाउँ हटाएको भोलि राख्छ नि त। कुरा यसरी चाहिँ लिनुपर्छ। यसकारणले गर्दाखेरि तपाईँलाई अहिले नेपाली कि त प्रारब्धले जे भन्छन् खुरु त्यही कुरा मान्दै गर्नु पर्यो, ज्यान जोगाउने हो भने मात्रै, नभएदेखि प्रचण्डको ज्यान खतरामा छ। यसरी बुझ्ने कि कसरी? यसै कारणले गर्दाखेरि तपाईँ अभियुक्त र फेरि अपराधी भन्नु र अभियुक्त भन्नु फरक कुरा हो। अभियोग लागेर तपाईँकोमा त सत्य निरूपण मेलमिलाप आयोगमा उजुरी त छन् नि। उजुरी पर्ने बित्तिकै अभियुक्त भयो। अभियुक्त ठहर भएपछि अपराधी भयो। अहिले अपराधी त होइन, अपराधी तपाईँले कानुन त भन्न पाउनुहुन्न, तर उजुरी छन् नि तपाईँमाथि। त्यस आधारमा प्रचण्डलाई अहिले पनि अभियुक्त भन्न मिल्छ। अनि एउटा अभियुक्त वेटिङ प्राइम मिनिस्टर या के हुन मिल्छ? ए बाबा, उनीहरूको कानुनले त्यसो भन्छ। त्यसो भए अभियुक्तलाई नेपालको प्रधानमन्त्री हुने अधिकार छ कि छैन? एकछिनलाई मान्नुहोस् न। त्यसो त अस्ति भर्खरै एउटा संसद सदस्यको अपहरणमा हाम्रो महेश बस्नेतजीहरूको विरुद्धमा पनि उजुरी त पर्यो नि, अभियुक्त त भयो। खोइ त चलिरहेछ नि। अपराधी ठहर नहुन्जेल त हुन्छ। अभियुक्तले प्रधानमन्त्री हुन पाउँछ नेपालमा? होइन, अभियुक्त ए बाबा, मुद्दा झगडा कसको? मुद्दाको किनारा नलागेसम्म त अभियुक्त। बसन्त नेमाङ्की के हुनुहुन्छ नि, महिला तथा बालबालिका मन्त्री पार्वत गुरुङ। त्यो उहाँको के अरे काभ्रे पलाञ्चोक जिल्ला अदालतमा कर्तव्य ज्यान उद्योग मुद्दा छैन? उहाँ तारिकमा हुनुहुन्न। त्यस कारणले कसुरदार ठहरेपछि चाहिँ तपाईँ योग्य अयोग्यको प्रश्न हुन्छ। अभियोग त लाग्छ नि, लाग्न सक्छ। प्रचण्डले हिजो भन्नुभयो कि सबै नकारात्मक कोणबाट मात्र नहेरौँ न, एउटा महिला जो सामान्य शिक्षकसम्म हुन सक्थेन कि गृहिणीसम्म मात्र हुन सक्थे कि, या एउटा मान्छे, तर उनीहरू त हजारौँलाई मेन स्ट्रिम उनीहरूको नेतृत्व व्यक्तित्व विकास गर्ने ठाउँसम्म ल्याइ पुर्यायौँ हामीले। रोल्पाको एउटा छोरो आज उपराष्ट्रपति बनाएको छ, के होलान् को होलान् भन्नुहुन्थ्यो कि उहाँले हिजो। त्यसलाई चाहिँ हामीले नजरअन्दाजै गर्ने। सधैँ प्रचण्डले गर्दा 17,000 मान्छे मरे मात्र भन्ने कि प्रचण्डले नेतृत्व गरेका कारणले यो उपलब्धिमा पनि भयो सामाजिक रूपान्तरणको भनेर पनि हेर्नु भन्न खोजा। त्यो नजर चाहिँ कहिले तपाईँहरूको नजानी त्यतातिर चाहिँ होइन। अनि यो नेपाली सेना लकिरको फकिर भएको कसले? त्यही प्रचण्डजीको कारणले हो कि होइन? अनि यो अहिले राष्ट्रिय झन्डा जलाउने काम हामीले त्यत्रो आन्दोलन गरेर ल्याएको व्यवस्थाको अन्तर्गत हो कि होइन?
यसै कारणले गर्दाखेरि तपाईँले ठिक छ, तपाईँले गरेको त्यो काम कारबाही ठिक थियो भने सुप्रिम कोर्टको बारेमा हामीले कुरा गरिसक्यौँ नि। सुप्रिम कोर्टले तपाईँको विरुद्धमा गरेको अथवा सत्यनिरूपण मेलमिलाप आयोग ऐनको त्यो व्यवस्थालाई खारेज गर्नुपर्छ, अल्ट्रा भाइरस गरिपाउँ भनेको कुरालाई त तपाईँकै संसदीय सुनवाई समितिद्वारा नियुक्त भएको सर्वोच्च अदालतको जजले त ओके भने त्यसलाई तपाईँ के भन्नु? सर्वोच्च अदालतको आदेशको स्पिरिट भनेको गम्भीर मानवाधिकारको उल्लङ्घनलाई माफी दिन सकिँदैन भन्ने स्पिरिट हो उसको। हो निश्चित भनेको त्यसले तरबार तिर्सायो प्रचण्डतर्फ पनि। सबै प्रचण्ड होस्, बाबुराम भट्टराई होस्, रामबहादुर थापा बादल होस्, अब जो छन् त्यसमा संलग्न सबै। यस कारणले गर्दाखेरि राष्ट्रिय झण्डा जलाएको जिम्मा लिने कि नलिने भनेको टाउको दुखाइ उहाँहरूलाई यही विषय भएको छ। निश्चित रूपमा अहिलेको मोलमलाई जे जसो भने पनि यसबाट बच्ने उहाँहरूको प्रपञ्च हो। यसबाट कसरी भन्ने त सर्वोच्च अदालत त फेरि केपी ओलीको निर्देशनमा चल्दैन नि त। फेरि शिवजी म तपाईँलाई क्षमा राख्नुहोला, अहिले तपाईँले सर्वोच्च अदालतको जज नियुक्ति गर्दाखेरि, संवैधानिक पदमा नियुक्ति गर्दा संसदीय सुनवाईले गर्छ। संसदीय सुनवाईमा 2/3 बहुमत त प्रचण्ड केपी ओलीजीकै पार्टीको होला नि त। त्यही संसदीय सुनवाई समितिले ओके गरेको सर्वोच्च अदालत, प्रधान न्यायाधीश अथवा हाम्रा सबै संवैधानिक पदहरू होला नि त। अनि त्यसले गरेको फैसला चाहिँ के हो त भने प्रचण्डजी प्रतिको जुन पूर्वाग्रह भन्ने कुराबाट हामीले त बचाउन त सकेन नि त। संसदीय सुनवाईबाट यिनै राजनीतिक दलकै कृपै भनौँ अलिकति अझ सहज तरिकाले भन्दाखेरि गएका मान्छेले पनि गम्भीर मानवाधिकारको उल्लङ्घनको हकमा चाहिँ माफी दिन सकिँदैन भन्नुको अर्थले त प्रचण्डलाई अप्ठ्यारो हुने अवस्था झन् साँघुरो बन्दै गयो नि, होइन? हो, त्यसै कारणले गर्दाखेरि अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग अथवा 62-63 देखि अहिले हामी 14 वर्ष 15 वर्ष पुगिसक्यौँ। किन एउटा पनि मान्छेको चाहिँ उजुरी सुनवाई र छलफल र टुङ्गो भएन भन्नुहोस् त? त्यो टुङ्गो उजुरी छलफल लगाउने बित्तिकै उहाँहरूलाई कारबाही गर्नुपर्छ। नभए किन टुङ्गो भएन? शिवजी तपाईँकै एउटा मुद्दा भयो, मै तपाईँको वकिल भएँ भने पनि वकिल साहब 3 वर्ष भयो मेरो मुद्दा टुङ्ग्या छैन, के गर्नुहुन्छ तपाईँहरू भन्नुहुन्छ। 14 वर्ष भयो, कति त्यो पीडितहरू, ती पीडितहरू मरे होला, खान पाए होला, पाएनन् होला, सम्पत्ति लुटियो होला, कुन आपद विपदमा होलान्, कसरी झुन्ड्याएर मान्छेलाई मारियो, खाडल खनेर जिउँदै पुरियो पत्रकारलाई, त्यो कुरा थाहा छैन तपाईँलाई? अनि त्यो ठुलो जनयुद्धको काम गरे। तपाईँले जनयुद्धमा संलग्न भएको को मान्छे मार्नुभयो र जनयुद्धमा संलग्न भएका एकछिनलाई मान्नुहोस् न नेपाली सेनाका मान्छेहरू पनि होलान्, तिनीहरूलाई तपाईँले के कारबाही गर्नुभयो? यसै कारणले त्यो कारबाही गर्नुभयो भने तपाईँ बस्नु। उजुरीमा धमिरा लागिसक्यो होला, होइन? जुन दिन त्यो उजुरीको फाइल खुल्छ त्यो दिन यिनीहरूको उजुरीको फाइलमा धमिरा लाग्नै सक्दैन, किनभने इयान मार्टिन लगायतका त्यतिखेर यो अन्तर्राष्ट्रिय संस्था यो द्वन्द्व व्यवस्थापनका लागि यहाँ आउनु भएको थियो। यो नेपालमा लागेर धमिरा लाग्दैन भने यो अमेरिकामा युएनओमा र यो मानवाधिकार उच्च आयोग त्यो जेनेभामा त्यहाँ पनि धमिरा लाग्नुपर्छ। भनेको त्यहाँ आइसक्यो, अब जति नै जहाँसुकै गएर भाग्छु, लुक्छु, जे गर्छु भने पनि उपाय केही छैन। आज नखुल्ला, भोलि नखुल्ला, पर्सि नखुल्ला, सधैँ शक्तिमा यही ढङ्गले आफ्नो चल्नीमा त मान्छे नहुन सक्छ। हो, त्यसैले अहिलेसम्म मैले निवेदन गरेँ ती 60,000 उजुरीमा को मान्छेले, अहिले पनि त द्वन्द्व पीडित मान्छेहरूको त सङ्गठन छ नि, उनीहरूले यो सत्यनिरूपण मेलमिलाप आयोग गठन सठनमा आफ्नो खालको आपत्ति विपत्ति, ती लेनिन विष्ट लगायतका मान्छेहरू जे भन्छन्, प्रचण्डजीलाई सार्वजनिक कार्यक्रममा मान्छेले जुत्ता प्रहार गर्छन्, त्यो आग्रह हो त? किन गरे? हेर्नुहोस्, जुत्ता प्रहार गर्छ लाग्दैन, बुझ्नुहोस् न किन लाग्ने गरी हिर्काएन? लक्षित गरेर तपाईँको छेउमा झर्ने गरी फाले। लक्षण छैन यसमा। यसै कारणले गर्दा यो आग्रह होइन, उहाँलाई यसको बाहेक अर्को विकल्प छैन। र यहाँ झलनाथ खनाल र माधव नेपालजी लगायतका अरू पूर्व एमाले, हालाकि टेक्निकल्ली मात्रै अहिले नेकपा भनौँ, एमालेवाला मान्छेहरूको नाउँ किन समावेश छैन भने उहाँहरूलाई भोलि मैले तपाईँसँगै कुरा गर्दा भनेको छु, अहिले मैले भने जस्तो यदि सत्यनिरूपण मेलमिलाप आयोगवाला काम कारबाही गतिविधि भयो भने वामदेव, झलनाथ र
यो माधव नेपाल प्रचण्डजीलाई बचाऊ भनेर जान सक्नुहुन्छ त्यहाँ? त्यसैले उहाँहरूको नाउँ छैन। के भन्नुभएको तपाईँले? त्यस्तो अवस्था आयो भने बरु त्यस्तो हुँदाखेरि बाबुराम भट्टराई, विप्लव, वैद्य, गोपाल किराँती यस्ता मिल्छन् नि त फेरि त्यो अवस्थामा। हो अनि तर अब उहाँहरू मिलेर अब यो व्यवस्थापन हुन सक्दैन। भनेको प्रचण्डलाई बचाउन सक्ने शक्ति संसारमा छैन अब। निश्चित रूपमा तपाईँ जहिलेसम्म मैले भनेको जी हजुर हाजिरी गर्नुहुन्न उहाँ जेएनयूमा हिन्दी बोलेको सुन्नु भएन? कर्ना आएर मिलाना आए भनेको उहाँलाई हिन्दी बोल्न पनि आउँदो रहेछ। प्रभुको कृपा भन्न छोडेका दिन उहाँको कृपा सकिन्छ प्रचण्ड। हो, तपाईँले धर्मनिरपेक्ष देश भन्नुभयो नि, अहिले भगवान् प्रभुले तपाईँलाई बचाइराख्नु भएको छ। त्यो प्रारब्धले जे भनौँ जसो भनौँ यसरी दायाँ भने दायाँ बायाँ भने बायाँ फर्किन अभिशप्त छन्, बाध्य छन्। बाध्य छन्, भित्री कुरो चाहिँ त्यो बाध्य छन्। जुन दिन उनले मुन्टो बटारिन्छ बटार्छन् त्यो दिन त्यो फाइल खुल्नेवाला छ। यो भित्री कुरा पनि होइन शिवजी, फेरि पनि भन्छु म, यो सार्वजनिक भित्री लाग्छ नि, होइन, यो जगजाहेरवाला कुरा हो। तपाईँले संसदीय व्यवस्थाको विरुद्धमा कति मान्छे मार्नुभयो र अहिले त्यही संसदमा गएर प्रधानमन्त्री हुनुहुन्छ। अहिले त्यही संसदमा आफ्नो पार्टीको एउटा भइराखेका प्रधानमन्त्री हटाएर म हुन्छु भन्दै हिँड्नुहुन्छ। एकछिनमा तपाईँ राति गएर केपी ओलीलाई भेट्नुहुन्छ अनि दिउँसो अरू मान्छे बोलाएर अर्कै कुरा नाटक गर्नुहुन्छ। यो सधैँपन त हो। यो तपाईँको बौद्धिकता ठिक ठाउँमा त छ के हो? यस कारणले गर्दा लाग्छ उहाँको बौद्धिकतामा होइन, एकछिनलाई मान्नुहोस् न, माने उहाँ एज अ नर्मल ह्युमन बिइङ हुनुहुन्छ। एकछिन न, अहिले म तपाईँसँग राति 12 बजीसम्म शीतल निवास लगायत अथवा बालुवाटार लगायत कहाँ काम कार्यवाही गर्छु अनि त्यहाँबाट त्यसको ठ्याक्कै अगेन्स्टमा भोलि बिहान म मेरो निवासमा अरूनै साथीहरूसँग कुरा गर्छु। यो के हो? यो यस्तो अवस्था के हुन्छ मान्छेको? अस्वाभाविक मनस्थिति त हो। तपाईँको कुरा अनुसार त प्रचण्ड एउटा मासुको थुप्रो भन्दा बढी केही होइन जस्तो कुरा गर्दै हुनुहुन्छ त। जबकि उहाँको आफ्नो चाहनामा उहाँको विवेकमा कुनै कामै हुँदैन भनेपछि मेरो कुरै सबैभन्दा ठुलो पार्टीको अहिले भएको अध्यक्षले नपुगेर उहाँलाई कार्यकारी चाहिएको छ क्या, भयभरको अधिकार सबै मलाई चाहियो भन्नु भएको छ। जबकि उहाँले आफ्नो विवेकले कुनै कामै गर्न नपाउने गरी उहाँ म तपाईँले भनेको कुरालाई कुनै अर्थमा असहमत राख्छु। नेकपा एमालेको तत्काल, हालाकि अब मेरो 10 चोटि भनिसकेँ मैले, यो राज्य व्यवस्थाको पक्षधरै मान्छे म होइन, तर तत्काल संविधान जारी हुँदाखेरि नेकपा एमालेको अध्यक्ष अथवा नेकपा एमालेको मान्छे प्रधानमन्त्री केपी ओली हुँदाखेरि भारतले गरेको नाकाबन्दीको विरुद्धमा त्यतिखेरको स्ट्यान्डलाई नेपाली जनताले राष्ट्रियताको सवालमा जे मत दिएका थिए र त्यतिखेर तपाईँको साइज के थियो थाहा छँदैछ। अनि त्यही उसँग तपाईँ एउटा भङ्गालो समुद्रमा मिसिएको कारणले आफूलाई समुद्र नठान्नुहोस् न। किनभनेदेखि यो नेकपा एमालेसँग एकाकार हुनुभन्दा अगाडि तपाईँको त के थियो? पछि त पानी नै भयो नि, एकाकारै भयो नि, भङ्गालो भए पनि खहरै भए पनि समुद्रमा मिसेपछि त समुद्रै भयो नि। पानीले यो भङ्गालोको र यो खहरीको भन्छ र भने एकछिन छुट्टिन्छ एकछिन पक्नु न। भङ्गालो र समुद्र भनेको पानी छुट्टिने भनेको होइन, हैसियत छुट्टिने भनेको। हैसियत चाहिँ सानो, भङ्गालो भने सानो पानी, समुद्र भने चाहिँ धेरै ठुलो पानी भने नि। अनि त्यो भङ्गालो समुद्रमा मिसिएपछि भङ्गालोले मै समुद्र हुँ भने जस्तो पुरा मिलेन भनेको पो त। अहिले त्यस्तै छ, पानीको कुरा गरिराखेको छैन मैले। बुझेँ मैले, भङ्गालोको हैसियतको कुरो भयो। समुद्रमा पछि भङ्गालोले सोच्यो कि मै समुद्र हुँ। र तपाईँ एक्लै हुँदा के हुनुहुन्थ्यो? र यसै कारणले गर्दाखेरि जब बाबुराम भट्टराई पनि नेकपा एमालेसँग मिल्दाखेरि हात उठाएर यसो कोनी के गर्दै हुनुहुन्थ्यो। कारणवश उहाँ नेकपा एमाले छुट्टिएर जाँदाखेरि अथवा अहिलेको नेकपासँग छुट्टिएर जाँदा उहाँको हैसियत के भयो? व्यक्तित्वले हुने हो भनेदेखि त उहाँको पार्टीले मत पाउनुपर्ने नि। प्रचण्डजी पछाडि त 60,000 उजुरीमा बाबुराम भट्टराईजी पनि पर्नु होला होइन? हेर्नुहोस् त हैसियत। तर किन नेकपा एमालेको
अथवा अहिलेको यो नेकपाले यो मत पायो भनेदेखि त्यतिखेर भारतले गरेको नाकाबन्दीको विरुद्धमा तत्कालीन सरकारको प्रधानमन्त्रीको अडान, अनि त्यसलाई तपाईँले त्योसँग तपाईँ आएर मिसिनु भएको, यो त त्यहाँ गएर मिसिया होइन नि।